बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा सन् 2022का प्रारम्भिक महिनाहरूमा विदेशी पर्यटकहरूको आगमन उत्साहजनक, सन् 2021 को पछिल्लो 4 महिनाको अवधिको तुलनामा सन् 2022 मा 137% बढेको छ। अनि कस्ती राम्री छोरी हाम्री मकन त अति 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 मन पर्छे। छन्द दिवसको अवसरमा कवि अल्का आत्रेय चुडालसँग कुराकानी र युक्रेनको मारियोपोल सहर रुसी कब्जामा पुग्न लागेका विवरण। सबभन्दा पहिला प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनी अधिकारीहरूले बन्दरगाह सहर मारिउपोलबाट सर्वसाधारण र सैनिक जवानहरूलाई निशर्त सुरक्षित स्थानतर्फ जान दिने विषयमा रुस समक्ष वार्ता गर्न प्रस्ताव गरेका छन्। उक्त सहर रुसी फौजको नियन्त्रणमा जान सक्ने बढ्दो त्रासबीच युक्रेनी अधिकारीहरूले त्यस्तो प्रस्ताव गरिरहेका हुन्। रुसी गणतन्त्र चेचन्याका नेता रमजान कादिरोभले बिहिबार दिउँसोसम्म मारिउपोल रुसको नियन्त्रणमा आइसक्ने बताएका छन्। एकजना युक्रेनी मरिन कमान्डरले आफूहरू अपर्याप्त सङ्ख्यामा रहेको, आपूर्तिका सामान सकिरहेको र अन्तिम दिन अथवा घण्टामा पुगेको बताएका छन्। 8 साता अघि अतिक्रमण थालेको रुसले मारिउपोललाई नियन्त्रणमा लिन सके त्यो उसको कब्जामा पुग्ने सबैभन्दा ठूलो युक्रेनी सहर हुनेछ। संयुक्त राज्य अमेरिका नेतृत्वको एउटा साइबर सुरक्षा सञ्जालले भनेको छ युक्रेनलाई समर्थन गरिरहेका देशहरूमा रुसले साइबर हमला गर्ने तयारी गरिरहेको हुन सक्छ। गुप्तचर सूचना आदान प्रदान गर्ने 5 आइज नामक सञ्जालले उसकै शब्दमा फेला परिरहेका प्रमाणहरूका आधारमा चेतावनी सहित संयुक्त वक्तव्य जारी गरेको हो। 5 आइज सञ्जालमा अमेरिका, ब्रिटेन, क्यानाडा, अस्ट्रेलिया र न्युजिल्यान्ड आबद्ध छन्। साइबर हमलामा राज्यद्वारा प्रायोजित ह्याकरहरू तथा निजी गरी दुवै समूह सामेल हुन सक्ने वक्तव्यमा उल्लेख छ। मस्कोलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका 1 दर्जनभन्दा बढी ह्याकर समूहहरूको पहिचान समेत गरिसकिएको छ। फ्रेन्च राष्ट्रपति एमानुएल माक्रो र उनकी उग्र दक्षिणपन्थी प्रतिद्वन्दी मारिन ल पेन बीच रुस विरुद्ध जारी प्रतिबन्ध, हिजाबमाथि लगाइएको प्रतिबन्ध, युरोप तथा जीवनयापन गर्न भइरहेको खर्चको विषयलाई लिएर मतभेद देखिएको छ। आइतबार हुने अर्को चरणको मतदान अघि मत सर्वेक्षणमा अगाडि देखिएका माक्रोले ल पेनलाई आर्थिक रूपमा मस्कोमाथि निर्भर रहेको आरोप लगाए। ल पेनले चाहिँ बहालवाला राष्ट्रपतिले सामान्य फ्रेन्चहरूलाई बेवास्ता गरेको आरोप लगाउँदै आफू जितेमा बढ्दो महँगी नियन्त्रण गर्ने बताइन्। सार्वजनिक यातायातमा यात्रा गर्दा मास्क लगाउन नपर्ने फ्लोरिडा राज्यका एक न्यायाधीशले जारी गरेको आदेश विरुद्ध अमेरिकी सरकारले पुनरावेदन गर्न लागेको छ। अमेरिकी सेन्टर्स फर डिजिज कन्ट्रोलले मास्क लगाउन अझै आवश्यक रहेको भन्दै पछिल्लो आदेशबारे पुनर्वलोकन गराउने विषयमा आवश्यक तयारी गर्न न्याय मन्त्रालयलाई आग्रह गरेको जनाएको छ। यसै साताको सुरुतिर एक न्यायाधीशले सार्वजनिक यातायातमा यात्रुहरूलाई मास्क लगाउन बाध्य पार्नु गैर कानुनी भएको आफ्नो आदेशमा भनेका थिए। र प्रदर्शनहरूका कारण देशका केही ठूला तामाखानेहरू बन्द भएपछि पेरुका प्रधानमन्त्रीले आपतकालीन अवस्था घोषणा गर्न सक्ने बताएका छन्। विश्वको दोस्रो ठूलो तामा उत्पादक देशमा 20% उत्पादन रोकिन पुगेको छ। एन्डेसमा रहेका आदिवासी समुदायहरूले तामाको उच्च मूल्य हुँदाहुँदै उत्खननबाट आफूहरूले न्यून फाइदा पाइरहेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा यहाँलाई फेरि स्वागत छ। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण थलिएको पर्यटन व्यवसाय अचेल दैनिक 2000 देखि 2500 सम्म विदेशी पर्यटक भित्रिन थालेपछि पुरानै अवस्थामा फर्कन सक्ने आशा बढेको अधिकारीहरूले बताएका छन्। अध्यागमन विभागका अनुसार सन् 2022 को हालसम्मको आँकडाले त्यसरी उत्साह बढाएको हो। तर पर्यटन क्षेत्रका जानकारहरू भने विदेशी पर्यटकको संख्या पुरानै अवस्थामा पुर्याउन खास गरी प्रचार प्रसार र अन्तर्राष्ट्रिय उडानहरू थप्नुपर्ने बताउँछन्। सुनौ बिन्ता दाहालको रिपोर्ट। सरकारले सन् 2020 लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेपछि पर्यटन क्षेत्रलाई सघाउ पुग्ने गरी थुप्रै पूर्वाधारहरू विकास भएको जानकारहरू बताउँछन्। तर कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण ठप्प प्राय रहेको पर्यटन क्षेत्र गत वर्षबाट बिस्तारै तङ्ग्रदै गएको यस क्षेत्रसँग जोडिएका व्यवसायीहरू बताउँछन्। विदेशी पर्यटकको आवागमन संख्या महामारी अगाडिकै स्थितिमा पुग्न नसकेको भए पनि सन् 2021 को तुलनामा अहिले अत्यधिक बढिरहेको अध्यागमन विभागले जनाएको छ। विभागका महानिर्देशक नारायण प्रसाद भट्टराई भन्छन्, सन् 2021 को
पछिल्लो 4 महिनाको अवधिको तुलनामा सन् 2022मा सोही अवधिमा 137% बढेको छ। दैनिक 2000 देखि 2500 को संख्यामा विदेशी नागरिकहरू नेपालमा आइरहनु भएको छ। यसरी आउने पर्यटकमा सबैभन्दा धेरै भारतबाट आउनेहरू रहेका छन्। त्यसबाहेक अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा, बंगलादेशबाट आउने पर्यटकको संख्या पनि बढिरहेको विभागले जनाएको छ। कोरोना भाइरसको महामारी पछिको अवस्थामा दक्षिण एसियाका मालदिव्स र श्रीलङ्काले जस्तो विदेशी पर्यटक भित्र्याउन नेपालले नसकेको पर्यटन बोर्डका पूर्व कार्यकारी प्रमुख दीपकराज जोशी बताउँछन्। तर अहिलेदेखि नै खास गरी 3वटा विषयमा ध्यान पुर्याउन सकिए पर्यटकहरू फेरि उल्लेख्य संख्यामा आउने शरदयाममा महामारी अघिकै संख्यामा पर्यटक भित्र्याउन सकिने उनी बताउँछन्। भ्याक्सिनेसनको ड्राइभ एकदमै राम्रो छ अरू कन्ट्रीहरू भन्दा, तर हाम्रो स्रोत बजारमा यो सन्देश पुगिरहेको छैन। दोस्रो, जस्तो 2019मा करिब 30-31 वटा विदेशी कनेक्ट गर्ने एयरलाइन्सहरूले विभिन्न 17-18 वटा देशबाट 40 वटा गन्तव्य हामीसँग सम्पर्कमा थियो। आजका दिनमा त्यो 21कै हाईमा छ। त्यो हिसाबले एयरलाइन्सहरूको कनेक्टिभिटी नबढाउन्जेल पर्यटकको संख्या बढ्दैन। र तेस्रो, जस्तो संसारभरि प्राकृतिक गन्तव्यहरू, अलिकति आइसोलेसनमा हुने एक्टिभिटिजहरू, यस्ता खालका गतिविधिहरूको खोजी भइरहेछ। नेपाल ठ्याक्कै त्यस्तै खालको देश हो। यो चीजहरू चाहिँ स्रोत बजारहरूमा एकदमै धेरै पुग्नु पर्यो। यी बाहेक कोभिडका कारण लगाइएका प्रतिबन्धहरू पनि खुकुलो बन्दै गएका बेला त्यसले विदेशी पर्यटकको आवागमनलाई सहज बनाउने जानकारहरू बताउँछन्। अहिले खोप नलगाएका विदेशी पर्यटकले पीसीआर परीक्षण गरेको प्रमाण देखाउनुपर्छ भने कोरोना भाइरसको लक्षण देखिएकालाई मात्रै क्वारेन्टिनमा बस्नुपर्ने नियम राखिएको छ। विनिता दाहाल, बीबीसी, काठमाडौँ। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। घेराबन्दीमा रहेको युक्रेनी बन्दरगाह सहर मारियोपोल रुसको नियन्त्रणमा जाने सम्भावना बढ्न थालेका विवरण आइरहेका छन्। मारियोपोललाई लिएर रुससँग निशर्त विशेष चरणको वार्ता गर्न आफूहरू तयार रहेको युक्रेनी वार्ताकार मिखाइलो पोदोलियाकले बताएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट। आफ्ना सैनिक, सर्वसाधारण, बालबालिका र घाइते लगायतलाई बचाउन आफूले वार्ताको प्रस्ताव गरेको भन्दै उनले ट्विट गरेका छन्। लडाईका कारण हप्तौँदेखि फसिरहेका कतिपय मानिसहरू बुधबार मारिउपोलबाट निस्कन पाएका छन्। रुसी गणतन्त्र चेचन्याका नेता रमजान कादिरोभले बिहिबार दिउँसोसम्म रुसले मारिउपोललाई नियन्त्रणमा लिइसक्ने बताएका छन्। एकजना युक्रेनी मरिन कमान्डरले आफूहरू अपर्याप्त संख्यामा रहेको, आपूर्तिका सामान सकिरहेको र अन्तिम दिन अथवा घण्टामा पुगेको बताएका छन्। 8 साता अघि अतिक्रमण थालेको रुसले मारिउपोललाई नियन्त्रणमा लिन सके त्यो उसको कब्जामा पुग्ने सबैभन्दा ठूलो युक्रेनी सहर हुनेछ। मारिउपोल मस्कोका लागि विभिन्न कारणले महत्त्वपूर्ण मानिएको छ। त्यसैले सुरुदेखि नै रुसी सेनाले उक्त बन्दरगाह सहरलाई आफ्नो रणनीतिक उद्देश्यसहित निशानामा राखेको छ। अब आजको अन्तिम प्रसङ्ग। आज छन्द दिवस। साहित्य अन्तर्गतको कविता विधामा प्रयोग हुने छन्दको संरक्षणबारे आज विभिन्न कार्यक्रम गरेर यो दिवस मनाउने गरिन्छ। धेरैले साहित्यिक जमघटमा छन्दमा लेखिएका कविता वाचन गर्ने गर्छन्। नेपालमा करिब 25 वर्षदेखि वैशाख 28 गतेका दिन छन्द दिवस मनाउने गरिएको छ। यसै अवसर पारेर हामीले छन्दमा कविता लेख्ने तथा निनाद वल्लरी खण्डकाव्य लेखेकी कवि अल्का आत्रेय चुडालसँग कुराकानी गरेका छौँ। सुरुमा हामीले उनलाई सोधेका छौँ छन्द कविता भनेको के हो। छन्दहरूका निश्चित वर्ण संख्या, मात्रा संख्याहरू हुन्छन्। त्यसको अन्तर्गत रहेर एउटा नियममा रहेर, एउटा साँचोमा रहेर अथवा एउटा सूत्रमा रहेर कविता लेख्नुलाई छन्द कविता भनिन्छ। गद्य कविता र छन्दमा लेखिने कविता प्रतिको बुझाइ कस्तो पाउनुहुन्छ? दुवै आफ्ना विशेषता बोकेका कविता हुन्। छन्द कविता एउटा नियममा बाँधिएर लेखिन्छ भने गद्य कविताको नियम चाहिँ लेखक स्वयंले बनाउँछ भनौँ न एक किसिमले। त्यसमा पनि अन्त्यानुप्रासहरू लगाएर कसरी हुन्छ त्यसलाई रोचक, त्यसलाई सम्प्रेषणीय बनाउनको लागि लेखकले आफै एउटा साँचो बनाउँछ र त्यो साँचोमा सम्प्रेषणीय बनाएर लेखकले आफ्ना भावहरू व्यक्त गर्छ। तर अब हामीले एकदम सामान्य तरिकाले हेर्दाखेरि चाहिँ छन्दमा कविता लेख्नेले गद्यमा लेख्नेलाई त्यति महत्त्व नदिने अनि गद्यमा लेख्नेले छन्दमा लेख्नेलाई नमान्ने खालको प्रवृत्ति देखिन्छ भन्छन् होइन? तपाईँले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ? यो देखिनु हुँदैन, चित्त दुख्छ मलाई पनि त्यसो गर्दाखेरि।
छन्द कविता सबै एकै नाच र गद्य कविता सबै एकै नाच भनेर दुईटा भागमा हामीले विभक्त गरेर हेर्न मिल्दैन। हरेक कविताको मूल्याङ्कन, हरेक कविताको लोकप्रियता, हरेक कविताको सम्प्रेषणीयता हेर्नुपर्ने हुन्छ। त्यसकारणले यस्तै होच्याएर छन्द कविता राम्रो गद्य नराम्रो अथवा गद्य राम्रो छन्द नराम्रो भनेर हचुवाको भरमा भन्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ अब दुईटैमा लेख्नुहुन्छ होइन, तपाईँलाई असाध्यै मन परेको आज अब छन्द कविता दिवस भएको भएर छन्दमा लेखिएको एउटा कविता वाचन गरिदिनुहोस् न। अब आउँदैछ माता तीर्थ औँसी, त्यसका आमाको बारेमा एउटा कविता लेखेकी थिएँ। यो चाहिँ पञ्चचामर छन्द हो। म को हुँ के हुँ कस्तरी कहाँ कसो गरी भए हिजो गरेर के कसो म आजसम्म के भए म आत्तिएँ कि मात्तिएँ कुनै पलाप थिएँ भनेर प्रष्ट जाँचने मुमा म पाउमा परेँ। म गम छुके म रम छुके र खान नै म खोज्छु के म गर्छु के म सक्छु के म देश निम्ति रच्छु के कता कता म जेलिए लडे कता म अल्झिए सबै थाहा हुने मुमा म बाल पाउमा परेँ। यो पञ्चचामर छन्दको कविता आमाको बारेमा। छन्दको संरचनाले कविलाई कविता लेखाउँछ कि संरचना भन्दा त्यसमा भाव प्रबल रहन्छ? अब त्यो कविको कवित्वमा भर पर्ने हुन्छ होइन। संरचना एउटा साँचो एउटा नियम कसरी कविता लेख्ने हो त्यो त अवश्य पनि छँदैछ, तर पनि कविको कवित्व कति छ, उसको भाव कति गहन छ, उसको भावलाई अभिव्यक्त गर्ने क्षमता कति छ त्यसमा निर्भर गर्छ। त्यसकारण छन्दको ज्ञानका साथसाथै बेजोड भावभित्रबाट आउनुपर्छ जस्तो लाग्छ। जस्तो एउटै व्यक्तिले पनि 100वटा कविता लेखेको छ भने ती 100वटा कविता उत्कृष्ट हुँदैनन्। त्यसकारण त्यो एउटा भाव कति बाहिर राम्रोसँग कविले व्यक्त गर्न सकेको छ त्यसमा भर पर्ने कुराहरू हुन्। हजुर, गद्य कवितामा निश्चित अब ढाँचा हुँदैन नि होइन, त्यो कविता चाहिँ आफूले अब सबैको फरक फरक शैली हुन्छ र पनि अहिले बजारमा हामीले हेर्दाखेरि चाहिँ गद्य कविताहरू नै वाचन गर्ने ठाउँमा होस् अथवा पुस्तक आउँदाखेरि होस् त्यो नै बढी हावी भएको देखिन्छ नि। त्यसको कारण चाहिँ के छन्दको प्राविधिक पक्ष धेरै नजानेको भएर हो अथवा के हो? होइन, यस्तो होइन। मलाई लाग्छ 21औं शताब्दी पछि चाहिँ बिस्तारै बिस्तारै नेपाली साहित्यमा गद्य कविता लेखनको बाहुल्य हुँदै गयो अनि बिस्तारै बिस्तारै छन्द कविता लेख्ने परम्परा चाहिँ अलिकति मत्थर हुँदै गयो भनौँ न, अथवा सुषुप्त हुँदै गयो र एउटा नयाँ कविता लेखन परम्पराको सुरुवात भयो नेपाली साहित्यमा। त्यसले गर्दाखेरि गद्य कविता लेखन एकदमै चरमोत्कर्षमा पुगेको अवस्था हो अहिले र बिस्तारै तर फेरि पुनर्जागरण जस्तो भनौँ न, अहिले हाम्रा नेपाली साहित्यका धेरै लेखकहरू धेरै कविहरू फेरि छन्द पुनर्जागरण गर्ने, छन्दमा कविता लेख्ने, छन्द कविताको लहर ल्याउने भनेर हाम्रा धेरै साथीहरू लागि पर्नु भएको छ र यो फेरि एउटा नयाँ लहर खण्डकाव्य लेख्ने, महाकाव्य लेख्ने, छन्दमा कविताहरू लेख्ने लहर फेरि आउँदैछ। एउटा समयको माग हो यो। अन्तिममा छन्द कविता वाचन गरिदिनुहोस् न। कस्ती राम्री छोरी हाम्री मकन त अति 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 मन पर्छे झन झन राम्री झन झन राम्री जति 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 बढ्छे कस्ती राम्री छोरी हाम्री मकन त अति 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 मन पर्छे केही नौलो बोली सुन्दा टप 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 टिप्छे भैमा पानी पोखी आफै लिपि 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 गर्छे कस्ती राम्री छोरी हाम्री मकन त अति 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 मन पर्छे। उनी थिइन् कवि अल्का आत्रेय चुडाल साथी बिनिता दाहालसँग कुरा गर्दै। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।